बिहानै उठेर भारत जानको लागि घरबाट निस्किन्छन्। रुबिनाको मनमा आज कुनै डर थिएन। सन्दीपले जे भन्थ्यो उनी त्यही मान्थिन्। दुई दिनको यात्रापछि उनीहरू आफ्नो गन्तव्यमा पुगिसकेका थिए। रुबिनालाई त्यो ठाउँ बिल्कुल नौलो लागिरहेको थियो। नलागोस् पनि कसरी, सानो गाउँमा हुर्केकी रुबिना आज मान्छे नै मान्छे अनि मान्छेहरू मात्र उत्पादन गर्ने देश भारतमा पुगेकी थिइन्। जुन कुनामा हेरे पनि मान्छे मात्र देखिन्थे अनि पान खाएर बाटै भरिएर घरका भित्ता रङ्गाएको देख्दा उनी अचम्ममा पर्थिन्। सुरुका केही दिन त उनलाई असहज लाग्यो। भारतमा दिन बिताउन पनि निकै कसरत गर्नु पर्थ्यो एक दिन बिताउनलाई। उनलाई त्यहाँ बस्ने मन त थिएन, तर सन्दीपसँगै भएको हुनाले उनी त्यहाँ नबसी पनि हुन्थेन। सन्दीप दिउँसो काममा जान्थ्यो र राति अबेर फर्किन्थ्यो। रुबिना खाना बनाउने, लुगा धुने गरेर बस्थिन्। जति दुःख उनले घरमा भोगिन् त्योभन्दा केही सहज थियो। कामले थाकेर आएको सन्दीप झर्केर बोल्थ्यो, रिसाउँदै नाना थरी गाली गर्थ्यो, उनी चुपचाप सुनिरहन्थिन्। जति नै दुःख पीडा खपे पनि कहिल्यै जवाब फर्काइनन्, मुख कहिल्यै खेलाइनन्, बरु चुपचाप सहँदै गइन्। दिन बित्दै गए तर सन्दीपको बानी कहिल्यै फेरिएन। भोलि त सुध्रेला नि भन्ने रुबिनाको मनमा जुन आशा थियो त्यो पनि बिस्तारै निराशामा परिणत हुँदै थियो। दिनभर सन्दीप काममा आएपछिको लगातारको किचकिच र गालीहरू, त्यसैमाथि हातपात यो रुबिनाको दैनिकी थियो। समय बिस्तारै बदलिँदै थियो। चिठीबाट मोबाइल अनि मोबाइलबाट फेसबुक, दिनभर यत्तिकै बस्नुभन्दा अरू साथीहरूको जस्तै फेसबुक चलाउने मन पलाएर आयो रुबिनाको पनि। फेसबुक खोलिन्, बिस्तारै साथीहरू बनाउँदै गइन्। जब सन्दीप कामको लागि निस्किन्थ्यो, रुबिना काम छिटो छिटो सकेर फेसबुक चलाउन थाल्थिन्। उनका दुःख सुखको साथी नै फेसबुक बनेको थियो। तर सन्दीपलाई यो कुरा थाहा थिएन, किनकि सन्दीप आउनुभन्दा पहिले उनले फेसबुक बन्द गर्थिन् र लुकेर चलाउँथिन्। यत्तिकैमा एक दिन फेसबुकमा अजय नाम गरेको व्यक्तिबाट फ्रेन्ड रिक्वेस्ट आयो। सुरुमा त स्वीकार गरौँ कि नगरौँ भन्ने दोधारमा पर्छिन् र अजयको प्रोफाइलमा गएर उसका तस्विरहरू अनि उसले लेखेका लेखहरू पढेपछि उनलाई अजय राम्रो व्यक्ति जस्तो लाग्यो र फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिन्। रुबिनाले स्वीकार गरेको केही समयमा नै अजयले म्यासेज पठायो र उनीहरू कुरा गर्न थाले। सामान्य चिन्जान अनि कुराकानीबाट सुरु भएको उनीहरूको कुरा निकै लामो समयसम्म भइरहन्थ्यो। मिठो बोली अनि हेर्दा सोझो देखिने अजय रुबिनाको नजिकको साथ बनिसकेको थियो। दिन बित्दै गयो, उही क्रम चलिरह्यो, तर रुबिना र अजय भने धेरै नजिक भइसकेका थिए। तर पनि रुबिनाले आफ्नो वास्तविकता अजयलाई बताएकी थिइनन्। दुई हप्ताको बिचमा अजयले रुबिनालाई प्रेम प्रस्ताव राख्यो र रुबिना अचम्ममा परिन्। रुबिनाले आफूले प्रेम प्रस्ताव स्वीकार्न नसक्ने कुरा बताइन्, तर अजयले त्यो कुरा मान्न तयार भएन र प्रस्ताव स्वीकार्न नसक्नुको कारण सोध्यो। रुबिनालाई पनि अजयलाई अन्धकारमा राख्न मन थिएन र आफ्नो सारा कुरा बताइन्। अजय चुप भयो। उनले फेरि म्यासेज गरिन्, उताबाट कुनै प्रतिक्रिया आएन। रुबिना निराश भइन्। एउटा राम्रो साथी पनि गुमाए जस्तो लाग्यो उनलाई। मन भारी भएर आयो, आँखा अनायसै भरिएर आए, मन थाम्न सकिनन् र आँसु खसाल्न पुगिन्। अझै पनि आजदेखि टाढा भयो भन्ने सोचले मन उदास बनाउँदै फेसबुक बन्द गर्न थालिन्। तर यत्तिकैमा अझैको दुई पाना जति लामो म्यासेज आयो। उनी खुसीले हतार हतार गर्दै हेर्न थालिन्। धेरै कुरा लेखेको थियो अझैले म्यासेजमा। मेरो कुरा सुनेर कस्तो रूपले हेर्दै होला भनेर अनेक सोच्न बाध्य भएकी रुबिना अजयको म्यासेज पढेपछि औधी खुसी भइन्, जसमा अजयले त्यसमा रुबिनाको केही गल्ती नभएको लेखेको थियो। केही महिना बिते, सँगै सन्दीपले नेपाल फर्किने कुरा गर्यो र रुबिनालाई लिएर ऊ नेपाल फर्कियो। ऊ धेरै फेरिएको थियो होला आफ्नो जीवनमा, तर रुबिनाको लागि ऊ जस्ताको त्यस्तै थियो। भारत गए पनि उनले कुटाइ नखाएको कुनै दिन थिएन र नेपाल फर्किसकेपछि झन्झन सन्दीपको अत्याचार बढ्दै गइरहेको थियो। धेरै कुरा सहेर बसिन्, तर अब उनमा सहने शक्ति नै थिएन। दिनदिनैको कचकचले उनलाई नराम्रोसँग पोलेको थियो। त्यसैले उनी बिना सल्लाह माइत लागिन्। आफ्नो सबै यथार्थ खुलेर बाआमालाई बताइन् र बाआमा पनि रुबिनालाई सान्त्वना दिन थाले र अब नपठाउने कुरा गरे। यो कुराले रुबिना केही हदसम्म खुसी भइन्। रुबिनाले माइत नै बसेर पढाइलाई अगाडि बढाइन्।
उता अजय र रुबिनाको पनि बिस्तारै सम्बन्धको गाँठ बाँधिँदै थियो र लगातार प्रेम प्रस्ताव राख्ने गर्थ्यो अजयले। एक दिन रुबिनाले सत्य कुरा बताउँदा पनि उसको माया हराउँदै जान्छ कि भन्ने सोचेकी रुबिना त्यो भन्दा पनि धेरै माया पाएर दङ्ग थिइन्। रुबिनाले अजयलाई यति सजिलै स्वीकार्न मिल्ने अवस्था नै थिएन, किनकि सन्दीप रुबिनाको छोडपत्र नभएकोले गर्दा उनले यो कुरा अजयलाई पनि भनिनन्। तर उनले बितेका कुराले केही नगर्ने र वर्तमान र भविष्यलाई हेरेर आफूले माया गरेको कुरा बतायो। रुबिनाले आफू अजयसँग नजिकिएको कुरा घर परिवारसँग लुकाउन चाहिनन्, सबै यथार्थ बताइन्। आमा अनि बहिनीले पनि उनको कुरालाई समर्थन जनाए, लगत्तै रुबिनाले पनि अजयको मायालाई स्वीकार गरिन्। यसरी अजय अनि रुबिनाको माया जानिँदै थियो भने सन्दीपले वास्तै गर्न छोडिसकेको थियो रुबिनालाई। रुबिनाले आफूले छोडपत्र गर्न चाहेको कुरा गर्दा सन्दीपले अनेक बहाना बनाउने गर्थ्यो। उसलाई सम्पत्ति दिनुपर्छ भन्ने डर थियो, तर रुबिनाले आफूलाई केही नचाहिने र छोडपत्र मात्र गरे हुने बताएपछि ऊ पनि यो कुरामा राजी भयो र रुबिना र सन्दीप सधैँको लागि छुट्टिए। दिन बित्दै जाँदा अजय र रुबिना बिहे गर्ने कुरामा पुगिसकेका थिए। रुबिना पनि अब आफूले चाहेको जस्तो कदम चाल्न सक्थिन्, उनी बिल्कुल स्वतन्त्र थिइन्। आखिरमा अजय र रुबिना विवाह बन्धनमा बाँधिएरै छोडे। रुबिनाले जीवनको आजदेखि दोस्रो यात्राको सुरुवात गर्दै थिइन्। अजयले रुबिनालाई यति धेरै माया गर्थ्यो कि रुबिनाको पहिलेको कुरा आफ्नो घर परिवारलाई पनि कहिल्यै नभन्न भनेर रुबिनालाई नै सम्झायो, र मन नहुँदा नहुँदै पनि रुबिना झुट बोलिन्। अहिले रुबिना एकदम खुसी छिन्। पहिला आफूले गरेको गल्ती सम्झिएर कहिले काहीँ रुने गर्छिन्, तर अजयको माया सम्झिने बित्तिकै उनका आँखा उभाना हुन्छन्। खुसी अनि सुखी परिवार छ अहिले रुबिनाको। पैसा धन सम्पत्ति नभएर के भयो, माया त पाएकी छन् उनले। अजयको मायामा फुरुङ्ग छिन् उनी र पढ्दै पनि छिन्। आफै केही गर्छु भन्ने छुट्टै जोस जाँगर पनि छ उनमा। भनिन्छ नि पालो सबैको आउँछ, आत्तिनु हुँदैन भनेर। रुबिनाको पनि धेरै दुःख कष्ट सहेपछि मात्र खुसीको दिन आयो। अहिले अजय र रुबिनाको मायाको चिनो एउटा एक वर्षको छोरा छ र अजय विदेशमा छन् र कमाइ गर्छन्, अनि रुबिना पढ्दै छिन् र छोराको साथै घर परिवारको पनि रेखदेख गर्छिन्। साँच्चै भन्नुपर्दा रुबिना अहिले धेरै खुसी छिन्। Thank you.